आज 21 जुन अन्तर्राष्ट्रिय योगा दिवसको अवसरमा सिक्किमको सेन्ट्रल जेलमा कैदीहरूलाई योगा प्रशिक्षण गराइयो। योगा इन्स्ट्रक्टर कमल गौतम अनि तोया रिजालले सिक्किम सेन्ट्रल जेलका आइजिपी खिलवर्णको विशेष उपस्थिति अनि उनकै देखरेखमा आजको योगा प्रशिक्षण कार्यक्रम सम्पन्न गरिएको थियो। कैदीहरूलाई शारीरिक अनि मानसिक रूपमा स्वस्थ राख्नको लागि यस प्रकारको योगा प्रशिक्षण गराइएको बताइएको छ। सिक्किम राज्यभरिमा नै सबैको सुस्वास्थ्य एवं शारीरिक व्यायामको आवश्यकतालाई ध्यानमा राखेर यसरी योगा प्रशिक्षणको लागि सधैँ उत्साहित गर्नका साथै सहयोग पुर्याउने राज्यका मुख्यमन्त्री पिएस गोले तामाङलाई योगा इन्स्ट्रक्टर तोया रिजालले विशेष धन्यवाद दिएका छन्। तिनले अझ बताएअनुसार यो पहलले मानिसहरू शारीरिक अनि मानसिक रूपमा स्वस्थ रहने गर्दछ। यस्तो महत्त्वपूर्ण योगदान पुर्याएकोमा हामी सम्मानित भएको महसुस गर्दछौँ। Thank you.